यति बेला तपाईँ हाम्रो मालिका एफएम 93 मेगा सुनिराख्नु भएको छ। हामी नियमित रूपमा कार्यक्रममा उपस्थित भएका छौँ। कोरोना सम्बन्धी नयाँ जानकारी, देशको राजनीति, समसामयिक विषयवस्तुमाथि हामी चर्चा, छलफल र बहस गर्ने गरेका छौँ। यो कार्यक्रमलाई तपाईँले हाम्रो मालिका एफएमसँगै मालिका टिभी, सत्य खबर र नयाँ मिडियाबाट हेर्दै पनि हुनुहुन्छ भने हामीलाई सुन्दै पनि हुनुहुन्छ। आज हामी अध्यादेशको विषयमा परिचर्चा गर्नेछौँ, किनभने मन्त्री परिषदबाट अध्यादेश फिर्ता लिने निर्णय भएको छ। यो बीचमा कहीँ न कहीँ प्रधानमन्त्रीको जुन एउटा कार्यक्षमता छ यसमा पनि प्रश्न चिन्ह उठ्यो भन्ने सवाल पनि उब्जिएको छ। सरकारको विषयमा पनि दुवै अध्यादेश फिर्ता लिने सरकारको निर्णय पश्चात अब नेपाल कम्युनिस्ट पार्टीभित्रको के गुट उपगुटको विवाद मिलेको हो, यो बीचमा अब देशको राजनीति कता जाँदैछ। विपत्तिमा अध्यादेश लिएको आलोचना चर्को रूपमा सरकारको भएको थियो। यद्यपि सरकारले अध्यादेश फिर्ता लिने निर्णय गरे पश्चात अब राष्ट्रपति कहाँ खारेजीको प्रक्रियामा जाला, त्यो आफैमा एक ठाउँमा छ। अब कानुनी हिसाबमा के रहन्छ र यो विषयमा सरकारले अबको बाटो नेपाल कम्युनिस्ट पार्टीको यो विषयमा चाहिँ के हुनसक्छ र कानुनी आधारमा सरकारले यो नबुझिकन किन ल्यायो, यो सारमा आज हामी बहस गर्दैछौँ। हामीसँग वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी यति बेला प्रत्यक्ष संवादमा जोडिनु भएको छ। हामी उहाँसँग बुझ्नेछौँ अबको कानुनी जटिलताका विषय, सरकारका विकल्प, राष्ट्रपतिले के गर्नुभयो भन्ने सवालमा हामी कुराकानी गर्दैछौँ। यहाँलाई स्वागत छ त्रिपाठीज्यू। धन्यवाद। अब सरकारले अध्यादेश फिर्ता लिने भनेर भनिएको छ आम रूपमा चाहिँ, अब यसलाई तपाईँको प्रतिक्रिया पाऊँ कि यो किन हतारमा आयो, सरकारले किन हतारमा चाहिँ फिर्ता लिने निर्णय गर्यो, तपाईँको आफ्नो प्रतिक्रिया के छ? अब एउटा सरकारको चाहिँ कम्प्लिट एउटा बदनियत चाहिँ देखिन्छ, नियत चाहिँ ठिक छैन सरकारको। र यो महामारीलाई पनि सरकारले एउटा यस्तो अवसरको दुईटा कुराको लागि एउटा प्रयोग गर्न खोजेको देखियो। एउटा त के छ नि, असीमित भ्रष्टाचारको लागि सरकारको लागि एउटा अवसर जस्तो भयो, किनभने लकडाउन छ र अपारदर्शी तरिकाले नियम कानुनहरू प्रक्रियाहरू सारा मिचेर त्यो एउटा बहाना बनाएर अत्यधिक रूपमा एउटा भ्रष्टाचार गर्ने। र अर्को के छ नि, यो मौकालाई एउटा लोकतन्त्रको अपहरणको लागि, लोकतन्त्रको जुन स्पेस छ त्यसलाई खुम्च्याउनको लागि, विपक्षीहरूलाई पनि तह लगाउनको लागि र संवैधानिक प्रक्रियालाई पनि ध्वस्त गर्नको लागि यसलाई सरकारले प्रयोग गरेको देखियो। जसो भन्नुहोस्, अब यो अध्यादेश जुन आयो त्यो अध्यादेशमा त प्रधानमन्त्रीको त एउटा संविधानसँग गरिएको यो गम्भीर धोखाधडी थियो। किनभने संविधानको विरुद्धमा कुनै अध्यादेश जारी हुन सक्दैन। संविधान भनेको मुलुकको एउटा सर्वोच्च कानुन हो, मूल कानुन हो र संसदले पनि कानुन बनाउँदाखेरि संविधानलाई टेकेर, संविधानको चार किल्लाभित्र रहेर, संविधानको भावनालाई खण्डित नहुने गरी, संविधानको अक्षरलाई खण्डित नहुने गरी नै कानुन बनाउनु पर्छ भने अध्यादेश भनेको त एउटा कार्यपालिकाले एउटा तत्कालीन परिस्थितिलाई एउटा सम्बोधन गर्नको लागि तत्काल केही गर्न आवश्यक पर्यो भने मात्रै यो सम्बन्धी धारा 114 को प्रयोग हुन सक्छ। तर उहाँले के गर्नुभयो भने अब अहिले यो कोरोनाको महासङ्कट आएको बेलामा त्यसलाई एउटा उहाँले अवसरको रूपमा प्रयोग गरेर उहाँले चाहिँ के छ भने संविधान नै संशोधन गर्न खोज्नुभयो। अध्यादेश मार्फत चाहिँ के छ भने संविधानलाई नै निष्प्रभावी गर्न खोज्नुभयो। यो चाहिँ संविधानसँग गरिएको एउटा गम्भीर धोखाधडी थियो। त्यसै गरी राजनीतिक दल सम्बन्धी जुन अध्यादेश उहाँले चाहिँ ल्याउनुभयो त्यसले के गर्यो भने सरकारमा बसेर उहाँले चाहिँ के छ भने राजनीतिक दलहरूको तोडफोड गर्नको लागि आफ्नै दलभित्र पनि यदि कोही उहाँसँग असहमत छ भने त्यसलाई पनि एउटा साइडमा ल्याउनको लागि र आफ्नो सत्तालाई बलियो बनाउनको लागि र भोलि चाहिँ के छ भने आफ्नै पार्टी फुट्यो भने पनि विपक्षीहरूको पार्टीलाई पनि तोडफोड गरेर चाहिँ आफ्नो चाहिँ बहुमत सिद्ध गर्नको लागि उहाँले एकदमै अनैतिक र बेइमानीपूर्ण कार्य गर्नुभयो। र यो चाहिँ के छ भने यसको एउटा गम्भीर चाहिँ के छ भने दूरगामी प्रभाव पर्छ। र वास्तवमा अब यो जुन हतारमा आयो नि त्रिपाठीज्यू, तपाईँले भन्नुभयो कानुनी अडचनका कुरा कतिपय, अब यो बीचमा यत्रो देशको सत्ताको बागडोर सम्हाल्नु भएको शक्तिशाली प्रधानमन्त्री, त्यसमा पनि महामहिम राष्ट्रपतिज्यूले हतारमै चाहिँ त्यो अध्यादेश ल्याइदिएर यो अपरिपक्व निर्णय चाहिँ किन गर्नुभयो होला भन्ने तपाईँको आफ्नो बुझाइ छ? यो कसको उक्साटमा भयो? कतिपय प्रचण्डले भन्नुभयो कि देशी विदेशी शक्ति सक्रिय भए भन्ने कुरा पनि अब उहाँले प्रतिक्रिया दिनुभएको छ। यो किन खास चाहिँ ल्याइएको भन्ने चाहिँ तपाईँको आफ्नो बुझाइ भयो?
अब यो चाहिँ के हो भने अब यसमा यस्तो हुन्छ देशी विदेशी शक्तिहरूको पनि हात होला, किनभने अहिले प्रधानमन्त्री चाहिँ के छ भने उहाँ आफ्नो इन्डिपेन्डेन्टली उहाँ चाहिँ काम गर्नुहुन्न। उहाँ एउटा के छ भने एउटा स्वार्थ समूहले उहाँ घेरिएको हुनुहुन्छ र त्यो स्वार्थ समूहहरूको इसारामा काम गर्नुहुन्छ र त्यसको डिक्टेसनमा उहाँ काम गर्नुहुन्छ र त्यसको लागि चाहिँ के छ भने त्यसका लागि चाहिँ मुलुकको जतिसुकै ड्यामेज भए पनि उहाँलाई मतलब छैन। उहाँले चाहिँ के छ भने भ्रष्टाचारीहरूको पनि एउटा संरक्षण गर्ने काम गर्नुभएको छ। त्यसलाई चाहिँ के छ भने अख्तियारले छानबिन गर्नुभन्दा पहिले नै उहाँले चाहिँ के छ भने क्लिन चिट दिइहाल्नुहुन्छ, यो मान्छे त निर्दोष हुन् भनेर पहिले नै उहाँले चाहिँ के छ भने घोषणा गरिदिनुहुन्छ। त्यसकारण उहाँको कुनियत देखिन्छ, उहाँको चाहिँ यो एउटा संविधानका प्रति उहाँको चाहिँ कुनै कमिटमेन्ट छैन, उहाँको लोकतन्त्रका प्रति कुनै कमिटमेन्ट छैन। उहाँ चाहिँ एउटा अथोरिटेरियन पर्सनालिटी हो, एउटा चाहिँ अनडेमोक्रेटिक लिडर हो। उहाँ चाहिँ के छ भने एउटा अधिनायक बन्ने उहाँको चाहना देखिन्छ। त्यसकारण के छ भने उहाँ अहिले एकपछि अर्को लोकतन्त्रलाई ध्वस्त गर्दै जानुभएको छ। सिस्टमेटिक तरिकाले, एकदमै सङ्गठित तरिकाले उहाँले चाहिँ के छ भने लोकतन्त्रलाई ध्वस्त गर्ने, संविधानलाई चाहिँ के छ भने अन्डरमाइन गर्ने, त्यसलाई पनि के छ भने ध्वस्त गर्दै जाने, त्यो एउटा चाहिँ के छ भने उहाँको क्यालकुलेटेड स्टडी छ। यो के छ भने हतारमा ल्याएको जस्तो मलाई लाग्दैन, किनभने हेर्नुहोस् उहाँको चाहिँ ट्र्याक व्यापक तयारीका साथ सल्लाह भएर नै आएको, यो चाहिँ एकदमै होमवर्क गरेर तयारी गरेर यो आएको छ। अहिले उहाँको चाहिँ के छ भने यो डिजाइन चाहिँ फेल हो। त्यो डिजाइन फेल भएको चाहिँ के छ भने श्रेय अब हामी सबैलाई जान्छ, हामी नागरिकहरूलाई पनि जान्छ। हामीले सुरुदेखि डे 1 देखि चाहिँ के छ भने यसको व्यापक हामीले विरोध गर्यौं। एउटा जनमत तयार भयो, मुलुकभरि एउटा यस्तो जनमत तयार भयो कि त्यसलाई थेग्ने उहाँको चाहिँ क्यापेसिटी भएन र उहाँको पार्टीभित्र पनि चाहिँ के हो भने यसको व्यापक चाहिँ के छ भने आलोचना भयो, विरोध भयो र जसलाई व्यवस्थापन गर्ने, जसलाई थेग्न सक्ने उहाँसँग त्यो क्यापेसिटी भएन। त्यसकारण एउटा कुरा हामीले के बुझ्नु जरुरी छ भने उहाँको चाहिँ के छ भने कुनै राम्रो मनसायले यो चाहिँ फिर्ता भएको होइन, उहाँको चाहिँ के छ भने स्वेच्छाले फिर्ता भएको छैन। उहाँमाथि अत्यधिक दबाव नपरेको भए उहाँले चाहिँ के छ भने हि वाज लेफ्ट विथ नो अप्सन। उहाँले चाहिँ के छ भने यदि फिर्ता नलिएको भए उहाँको तत्काल उहाँको चाहिँ के छ भने पद जान सक्थ्यो, किनभने उहाँको पार्टीभित्रै चाहिँ के छ भने उहाँको बहुमत छैन, पार्टीभित्रै उहाँलाई चाहिँ के छ भने सबै एक्लाइसकेको छ, किनभने उहाँले कसैले पनि स्पेस दिनुभएको छैन। त्यसकारण एउटा कुरा हामीले एउटा लेसन के लर्न गर्नु जरुरी छ भने प्रधानमन्त्री को नियत चाहिँ ठिक छैन। उहाँ चाहिँ के छ भने मौका पाउन साथ चाहिँ के छ भने लोकतन्त्रमाथि, नागरिक स्वतन्त्रतामाथि, संविधानमाथि चाहिँ घात गरिहाल्नुहुन्छ। उहाँ चाहिँ संविधानमाथि धोखाधडी गरिहाल्नुहुन्छ। उहाँको नियत चाहिँ के छ भने सफा छैन। उहाँ चाहिँ के छ भने एउटा लोकतान्त्रिक चरित्रको लोकतान्त्रिक एउटा नेता होइन। उहाँ चाहिँ नेसन बिल्डर होइन, इन्स्टिट्युसन बिल्डर होइन। उहाँसँग चाहिँ के छ भने उहाँ एउटा स्वच्छ एउटा फेयर प्ले गर्नुहुन्न। उहाँ चाहिँ के छ भने स्वच्छ राजनीतिमा विश्वास गर्नुहुन्न। जस्तो यसैमा पनि सारा फोहोरी खेल देखियो नि। आखिर एउटा राजनीतिक दललाई तोडफोड गर्ने प्रक्रियामा प्रधानमन्त्री कार्यालय इन्भल्भ भयो, प्रधानमन्त्री आफै इन्भल्भ हुनुभयो, उहाँका सारा मान्छेहरू इन्भल्भ भए र त्यहाँबाट बालुवाटारबाट डिजाइन गरियो। रातारात चाहिँ के छ भने मान्छेहरूले अपहरण गरेर काठमाडौँ पुर्याइयो र एउटा चाहिँ के छ भने पार्टी तोड्न खोजेकै हो। त्यहाँ पनि उहाँ चाहिँ के छ भने उहाँको चलेन। उहाँ चाहिँ के छ भने नराम्रोसँग त्यसमा पनि चाहिँ के छ भने पराजित हुनुभयो। उहाँको चाहिँ के छ भने तर उहाँको चाहिँ एउटा अनैतिक चरित्रको चाहिँ के छ भने पर्दाफास भयो। यो बेलामा कम्युनिस्ट सरकार विपत्तिको बेलामा जनताको उद्धार गर्नुपर्ने, राहतका प्याकेज ल्याउनु पर्ने, अहिले भारतमै पनि नरेन्द्र मोदीको कुराकानी गर्नुहुन्छ प्रधानमन्त्रीको भने एउटा ग्राम पञ्चायतसम्म चाहिँ उहाँले वार्ता गरिराख्नु भएको छ। आफै भिडियो कन्फरेन्समा त्यहाँको अवस्थाको हालचाल बुझिराख्नु भएको छ भने नेपालको नेताहरूमा यो बुद्धि किन आउँदैन? खास चाहिँ अधिवक्ताज्यू, खास रूपमा यो कुरा किन बुझ्न सकिरहेको छैन? हाम्रो नेताहरूको के देखियो भने उहाँहरूको चाहिँ के छ भने मुलुक उहाँहरूको प्रायोरिटीमा छैन। तपाईँ हामी चाहिँ के छ भने नागरिकहरू उहाँको चाहिँ प्राथमिकतामा छैन। उहाँको चाहिँ के छ भने उहाँहरू सेल्फ सेन्टर्ड व्यक्तिहरू हो, आत्मकेन्द्रित व्यक्तिहरू हो, कुण्ठाग्रस्त व्यक्तिहरू हुन् र उहाँहरूको के छ भने कसरी सत्ता हत्याउने, फेयर एन्ड अनफेयर मिन्सद्वारा जसरी पनि के छ भने सत्ता हत्याउने, सत्तामा बनिरहने र चाहिँ के छ भने असीमित चाहिँ के छ भने धन सम्पत्ति संग्रह गर्ने, त्यो त्यस्तो खालको यो त के छ भने एउटा नेसन बिल्डर भयो भने एउटा आगामी, किनभने हेर्नुहोस् रियल लिडर कस्तो हुन्छ भने त्यो अहिलेको तत्कालीन कुरा सोच्दैन, उसले आउने पुस्ताको बारेमा सोच्छ। स्टेट्सम्यान भनेको त्यो हो जसले चाहिँ के छ भने आउने जेनेरेसनको बारेमा सोच्छ। उहाँहरू चाहिँ के छ भने तत्कालीन उहाँहरूले व्यक्तिगत लाभ के हुन सक्छ, उहाँहरूको लागि त के छ भने आफ्नो
पर्सनल जुन उहाँको फ्यामिली छ त्यो नै उहाँको लागि राष्ट्र हो। त्योभन्दा आफ्नो परिवारभन्दा आफ्ना आसेपासे नातागोता भन्दा पर उहाँहरू हेर्न सक्नुहुन्न। एउटा रियल चाहिँ के छ भने राजनेताले के गर्छ भने राष्ट्रलाई नै आफ्नो परिवार ठान्छ। यो बेलामा के परिपक्व आसेपासे आफ्ना भरौटेहरू र आफ्ना चाहिँ के छ भने नातागोता त्यसलाई नै राष्ट्र मान्नुहुन्छ। त्यसकारण के छ भने उहाँहरूको प्रायोरिटी नै रङ छ। तपाईँ हामी उहाँको प्रायोरिटीमै छैनौँ, यो मुलुक उहाँको प्रायोरिटीमै छैन। उहाँहरू राष्ट्र बनाउन आएकै होइन, यो राष्ट्रलाई लुट्न आउनुभएको छ, यसको दोहन गर्न आउनुभएको छ। र एउटा त्यसकारण के हो भने आज हेर्नुहोस् मेरो विचारमा त ओलीजीलाई त अब मुलुकको प्रधानमन्त्री बनाइराख्नु भनेको त यो लोकतन्त्रको लागि घातक छ, संविधानको लागि घातक छ। मौका पाउने बित्तिकै त घात गरिहाल्नुहुन्छ नि। अहिले त उहाँको नचलेर हो नि, उहाँले दुईटा चाहिँ के छ भने आत्मघाती कदम चाल्नुभयो। एउटा चाहिँ के छ भने प्राइम मिनिस्टर भएर उहाँले चाहिँ के छ भने राजनीतिक दलको तोडफोडको प्रक्रियामा सहभागी हुनुभयो, प्रत्यक्ष रूपमा सहभागी हुनुभयो। अर्को के गर्नु हो भने यो संविधानलाई नै ध्वस्त गर्न खोज्नुभयो, मिच्न खोज्नुभयो। किनभने उहाँको इभिल डिजाइन के थियो भने किनभने यो संवैधानिक आयोगहरू सारालाई कब्जा गर्ने, त्यहाँ आफ्ना आसेपासे आफ्ना चाहिँ के छ भने लोयलिस्टहरूलाई चाहिँ के छ भने भर्ना गर्ने, त्यसपछि जस्तो अख्तियार जस्तो इन्स्टिट्युसनहरूलाई भोलि आफ्ना विरोधीहरूलाई चाहिँ के छ भने तह लगाउनको लागि प्रयोग गर्ने, त्यसलाई एउटा तर्साउने, त्यसको डन्डा देखाएर चाहिँ के छ भने साइजमा ल्याउनको लागि उहाँले अख्तियार जस्तो इन्स्टिट्युसन्सहरू चाहिँ कब्जा गर्न चाहनुहुन्छ। सरकारको एउटा कुरा भयो त्रिपाठी, तर यो बिचमा त संविधानको मर्यादा पालक चाहिँ एउटा राष्ट्रपतिले पनि विचार गर्नुपर्ने बेला हो नि। यो प्रश्न त अहिले आम रूपमा प्रधानमन्त्री केपी शर्मा ओलीका लागि मात्र होइन, राष्ट्रपतिलाई पनि उठ्यो नि। राष्ट्रपतिले यो कुरा विचार गरेर रोक्न सक्नुहुन्थ्यो। एकदम तपाईँले एकदम ठिक भन्नुभयो कि राष्ट्रपति भनेको चाहिँ के छ भने एउटा एकदमै मर्यादित इन्स्टिट्युसन हो। राष्ट्रपति भनेको एउटा व्यक्ति मात्र होइन, त्यो एउटा इन्स्टिट्युसन हो। संविधानको एउटा हाइएस्ट फङ्सनरी भनेको प्रेसिडेन्ट हो र प्रेसिडेन्टलाई चाहिँ के छ भने यो संविधानले एकदमै उच्च स्थानमा राखेको छ। संविधानको एउटा संरक्षणकर्ताको रूपमा सी इज अ फर्स्ट सिटिजन अफ द नेसन। कन्स्टिट्युसन बचाउने, त्यसको पालन गराउने, त्यसको संरक्षण गर्ने, त्यो भनेको एउटा धेरै ठुलो रेस्पोन्सिबिलिटी हो। र राष्ट्रपति महोदयले के गर्नुभयो भने उहाँले चाहिँ के छ भने क्याबिनेटले मन्त्री परिषदले पास गरेको अध्यादेशलाई त्यो यति चाँडो उहाँले चाहिँ के छ भने त्यसलाई क्लियर गर्नुभयो कि मलाई लाग्छ कि उहाँले त्यो पढ्नु पनि भएन। आँखा चिम्लेर उहाँले चाहिँ के छ भने पास गर्नुभयो। उहाँको पार्टमा चाहिँ के छ भने गम्भीर बदनियत देखिन्छ। उहाँको चाहिँ एउटा सेटिङको आधारमा, एउटा मिलोमतोको आधारमा। प्रेसिडेन्ट भनेको त के छ भने एउटा चाहिँ राष्ट्रपति भनेको चाहिँ के छ भने एउटा संविधानले क्रिएट गरेको चाहिँ के छ भने एउटा सेफगार्ड हो, संविधानको एउटा संरक्षण गर्नको लागि। अब त्यो चाहिँ के छ भने राष्ट्रपति पदको, राष्ट्रपति अफिसको चाहिँ के छ भने मर्यादा चाहिँ के छ भने ध्वस्त भएको छ, खण्डित भएको छ। अब चाहिँ के छ भने अब किनभने राष्ट्रपतिले अरू केही नभए पनि कुनै पनि अध्यादेश, कुनै पनि चाहिँ विधेयक, कुनै पनि उहाँको अगाडि कुनै प्रस्ताव आउँदाखेरि क्याबिनेटले पठाउँदाखेरि एटलिस्ट उहाँले पहिला त त्यसको कन्स्टिट्युसनालिटी त टेस्ट गर्नुपर्ने हो नि। संविधान बमोजिम छ कि छैन त्यो त हेर्नुपर्ने हो नि। संविधानको एगेन्स्टमा जाने अधिकार त राष्ट्रपतिलाई छैन नि। राष्ट्रपतिले चाहिँ के छ भने संविधान भोलि चाहिँ के होला भने एउटा भारतीय नागरिकलाई चाहिँ के हो भने राजदूत नियुक्त गरिदिएर त्यसलाई पनि उहाँले सिग्नेचर गरिदिने, त्यो गर्न मिल्छ? राष्ट्रपतिको चाहिँ के छ भने ठिक छ प्रधानमन्त्री जिम्मेवार हो, तर यस्तो कुरा त के छ भने राष्ट्रपतिको अफिसले चेक गर्नु पर्दैन? भोलि चाहिँ के छ भने एउटा भारतीय मान्छे विदेशी नागरिकलाई चाहिँ के छ भने नियुक्त गरिदिनु होला, राजदूत नियुक्त गरिदिनु होला, मन्त्री नियुक्त गरिदिनु होला, त्यसलाई नै शपथ ग्रहण गराइदिनु, त्यो पाइन्छ? त्यसकारण उहाँले चाहिँ के भने राष्ट्रपति भनेको एउटा इमर्जेन्सी लाइट पनि हो। जब संविधानका अरू इन्स्टिट्युसन्सहरूले एउटा गुड फेथमा फङ्सन गरिरहेका हुँदैनन्, संविधानै मिच्ने गरी काम गरिरहेका हुन्छन्, त्यो बेला राष्ट्रपति चाहिँ के छ भने बिइङ अ गार्जियन अफ द कन्स्टिट्युसन उनको ड्युटी के हो भने संविधानलाई चाहिँ के छ भने बचाउनु, संविधानको चाहिँ के छ भने 4 किल्लाभित्र बस्नलाई बाध्य गर्नु। उहाँले चाहिँ उहाँको आखिर ट्र्याक रेकर्ड के छ? योभन्दा अगाडि कति अध्यादेशहरू, कति बिलहरू पार्लियामेन्टले पास गरेको उहाँले महिनौसम्म चाहिँ के छ भने ब्लक गरेर राख्नुभएको थियो। राष्ट्रिय सभाको निर्वाचनको बारेमा उहाँले बिल चाहिँ के छ भने राष्ट्रिय चुनाव भएर आइसक्यो, तर एउटा पार्टिजन इन्ट्रेस्टको लागि उहाँ चाहिँ के छ भने त्यसलाई त्यो चाहिँ अध्यादेशै उहाँ चाहिँ क्लियर गर्नुहुन्न। त्यस्ता कतिपय बिलहरू, पार्लियामेन्टले बनाएको बिलहरू चाहिँ महिनौसम्म उहाँले ब्लक गरेर राख्नुभएको छ। अब अहिले चाहिँ के छ भने 5 मिनट पनि त्यसलाई पढ्दा पनि नपढिकन त्यसको लिगल इम्प्लिकेसन्स के हुन्छ, संविधान सम्मत छ कि छैन, एटलिस्ट त्यति त राष्ट्रपतिले
चेक गर्नु पर्थ्यो नि, त्यो पनि नगरिकन गर्दाखेरि के छ भने आज संविधान त वास्तवमा धेरै ठुलो दुर्घटनाबाट बाँच्यो। राष्ट्रपतिले अध्यादेश पनि खारिज गरिसक्नुभयो। यो हिजो जारी गर्न पनि एउटा खालको परिस्थिति थियो। यो बेलामा चाहिँ कहीँ न कहीँ राष्ट्रपतिको पनि कमजोरी रह्यो हैन। राष्ट्रपति भन्ने इन्स्टिट्युसनलाई हामी त्यो पद त फरक सबैको हो नि, त्यसको जुन विश्वसनीयता हो नि, त्यो विश्वसनीयता चाहिँ के छ भने ड्यामेज भएको छ, त्यो ध्वस्त भएको छ, त्यो समाप्त भएको छ। त्यो अब चाहिँ के छ भने राष्ट्रपति भनेको चाहिँ जुन राष्ट्रपति भन्ने जुन इन्स्टिट्युसन हो त्यो सबैको एउटा आस्थाको केन्द्र हुन्छ, त्यो सबैको विश्वास जित्न सक्ने, सबैले चाहिँ के छ भने एकदमै सम्मान गर्ने एउटा पद हुनु पर्थ्यो। तर उहाँ चाहिँ के छ भने एउटा दलको स्वार्थ पनि होइन, एउटा गुटको स्वार्थमा चाहिँ के छ भने राष्ट्रपतिको कार्यालय चाहिँ के छ भने प्रयोग भएको छ, दुरुपयोग भएको छ। यो चाहिँ के छ भने हाम्रो लोकतन्त्रको लागि, संवैधानिक लोकतन्त्रको लागि चाहिँ के छ भने यो एउटा गम्भीर खतरा हो, यो गम्भीर चुनौती हो। कहीँ न कहीँ त त्यसका जुन इन्स्टिट्युसन्सहरू, आखिर राष्ट्रपति भन्ने इन्स्टिट्युसन आज ट्याक्स पेयरको चाहिँ अर्बौं रुपियाँ त्यहाँ खर्च हुन्छ, तपाईँ हामीले कर तिरेको, अनि त्यसको कुनै त्यसले चाहिँ उसको केही त फङ्सन त हुनु पर्यो नि त। कहीँ न कहीँ राष्ट्र खतरामा परेको बेला, संविधान खतरामा परेको बेलामा त रक्षा गर्न सक्नु पर्यो नि। संविधानको विरुद्धमा आएको चाहिँ कानुन पनि पास गरिदिने, उहाँलाई त के छ भने फिर्ता पठाउन सक्ने उहाँसँग राइट छ। उहाँले यसलाई पुनर्विचार, पार्लियामेन्टले बनाएको कानुनलाई पनि, दुईटै सदनले पास गरेको कानुनलाई पनि उहाँले चाहिँ त्यसलाई फिर्ता पठाउन सक्ने, त्यसमा पुनर्विचार गर भनेर भन्न सक्ने उहाँसँग त्यो पावर छ। तर उहाँले त्यो गर्नु भएन। उहाँले चाहिँ के छ भने यो संविधानसँग ठाडै बाजिएको अध्यादेशलाई पनि के छ भने 5 मिनट पनि लगाइकन उहाँले चाहिँ के छ भने पढ्दा पनि नपढिकन त्यसलाई चाहिँ के छ भने क्लियर गर्नुभयो। भनेपछि त एउटा राष्ट्रपति भन्ने जुन पदको जुन अफिसको जुन मर्यादा हो त्यो मर्यादा त गम्भीर रूपमा क्षतिग्रस्त भयो नि, त्यो त सङ्कटग्रस्त भयो नि, त्यो त संविधानमाथिको त गम्भीर आक्रमण भयो नि। कहीँ कसैले त संविधानको रक्षा गर्नुपर्छ नि, बचाउनु पर्छ नि। बरु के छ भने नागरिकहरू अगाडि आए। वास्तवमा के छ भने यो नागरिकहरूको दबाब नभएको भए, प्रेसर नभएको भए अब अहिले त त्यो कदम त सफल भइसक्ने थियो नि त। अहिले त के छ भने इभिल डिजाइन जुन थियो त्यो त सफल भइसक्ने थियो नि। तर के छ भने थ्याङ्क्स गड कि नागरिकहरूले धेरै ठुलो प्रेसर बिल्डअप गरे, ओपिनियन क्रिएट गरे, सबैले विरोध गरे। त्यसले गर्दाखेरि के हो भने अहिले मन्त्री परिषदले चाहिँ त्यो चाहिँ के छ भने अध्यादेशलाई फिर्ता लिन चाहिँ के छ भने बाध्य हुनु पर्यो। खारेज पनि भइसक्यो, राष्ट्रपतिले पनि खारेज गरिसक्नुभयो। हामीले थ्याङ्क्स गड कि अहिले यो संविधान चाहिँ के छ भने गम्भीर दुर्घटनाबाट बाँचेको छ। तर म एउटा के भन्छु भने यसको जुन नैतिक दायित्व छ त्यो नैतिक दायित्वबाट चाहिँ के छ भने प्रधानमन्त्री चाहिँ मुक्त हुनुहुन्न। त्यसकारण के छ भने अब यस्तो खतरनाक व्यक्ति, संविधानलाई नै मिच्न तयार भएको व्यक्ति अब चाहिँ पदमा बसिरहनु त्यो चाहिँ के छ भने नैतिकताको दृष्टिकोणले मिल्दैन र उहाँले चाहिँ के छ भने पदत्याग गर्नु। प्रधानमन्त्रीले अब राजीनामा दिनुपर्छ हैन? अब राजीनामा दिनुपर्छ, किनभने यो यस्तो खालको पर्सनालिटी लाई प्रधानमन्त्री बनाएर राख्नु भनेको चाहिँ के छ भने राष्ट्रको लागि घातक हुन सक्छ। यो त फेरि यो जुन कुरा थियो यो त विपत्तिमा चाहिँ जनताको जीवन स्तर माथि उकास्ने खालका कुराहरू आउनुपर्ने ठाउँमा चाहिँ तोडफोडको राजनीति, शक्तिको लागि लडाई, टोटली कुर्सीको लडाई भयो नि खास। हो, एक्ज्याक्टली। किनभने हेर्नु सारा आज त वास्तवमा के छ भने सारा नेसन नै युनिफाइड भएर यो कोरोना महामारी त महासङ्कट हो नि, शान्तिको सङ्कट होइन नि, मानव इतिहासमा आएको एउटा गम्भीर सङ्कट मध्ये भइसक्यो। अहिले यो एउटा वैश्विक महामारीको रूप लिइसक्यो, आज राष्ट्रको अस्तित्व नै खतरामा भइसक्यो। त्यो बेलामा चाहिँ के छ भने एउटा युनिफाइड भएर चाहिँ फाइट गर्नुपर्ने बेलामा उहाँले के गर्नु हो भने तोडफोडको राजनीति अपनाउनु भयो र लोकतन्त्रलाई तहस नहस गर्ने बाटो अपनाउनु भयो र सरकारको चाहिँ के छ भने भूमिका र राजनीतिक अस्थिरतालाई, किन अहिले त राजनीतिक स्थिरता चाहिन्छ नि यो क्राइसिसबाट चाहिँ के छ भने फेस गर्नको लागि, यो क्राइसिसको मुकाबला गर्नको लागि। तर उहाँले चाहिँ के छ भने मुलुकलाई एउटा गम्भीर अस्थिरतामा लैजाने बाटो, त्यो यात्रामा उहाँ चाहिँ के छ भने हिँड्नु भएको थियो। अब अहिले चाहिँ के छ भने यो सचिएको छ। तर के हो भने यो तपाईँ हामी नागरिकहरूको चाहिँ के छ भने निरन्तर दबावको कारणले भएको छ। यो नै म के भन्छु भने नागरिकको जित हो, यो संविधानको जित हो, लोकतन्त्रको जित हो, नागरिक सत्ताको जित हो। त्यसमा अहिले चाहिँ हामीले एउटा सन्तोष मान्नुपर्ने बेला हो, खुसी मान्नुपर्ने बेला हो। यो वास्तवमा के छ भने आज हिजो लोकतन्त्र दिवस थियो, लोकतन्त्र दिवसको पूर्व सन्ध्यामा यो एउटा गम्भीर चाहिँ के छ भने एउटा लोकतन्त्रमाथि गम्भीर प्रहार भयो। तर थ्याङ्क्स गड
लोकतन्त्रकै दिनमै भनौँ न हिजो लोकतन्त्रकै दिनमा एटलिस्ट चाहिँ के छ भने त्यो फिर्ता लिने हिजो नै प्रधानमन्त्रीले चाहिँ के छ म फिर्ता लिन्छु भनिसक्नु। अब के होला त्रिपाठीज्यू, अब के हुन सक्छ राजनीतिको सन्धामा लिएको चाहिँ आत्मघाती कदम लोकतन्त्र दिवसमा चाहिँ सचिन बाध्य भयो। त्यसकारण के छ भने अब जे भए पनि हाम्रो लोकतन्त्रको सबैभन्दा ठुलो सेफगार्ड भनेको तपाईँ हामी नागरिकहरू हौँ। तपाईँ हाम्रो चाहिँ नागरिक सजगता, नागरिक क्रियाशीलता, नागरिक चाहिँ के छ भने एउटा चाहिँ चेनाकोपना, त्यो नै एउटा लोकतन्त्रको चाहिँ सबैभन्दा ठुलो रक्षा कवच हो। त्यो एटलिस्ट के छ भने नागरिकहरूले त्यो कुरा चाहिँ त्यो खबरदारी सफल भयो। त्यसले चाहिँ म आफ्नो एउटा ठुलो सन्तोष व्यक्त गर्न चाहन्छु। अब के हुन सक्छ राजनीतिको कुरा तपाईँले गर्नुभयो। जस्तो अब यतिमै त नेकपा भित्रको यो विवाद टुङ्गिनेवाला पनि छैन। प्रधानमन्त्री ओलीले यो फिर्ता लिए पनि, राष्ट्रपतिले खारिज गरे पनि कहीँ न कहीँ यो गुट उपगुटको जुन हाबी थियो बिचमा चाहिँ अदृश्य रूपमा थियो, बाहिर छताचुल्लो भयो। यसले अझ सशक्त ढङ्गबाट काम गर्ला भन्ने लागेको छैन। अबको राजनीति नेकपाका लागि त्यति सजिलो छ, ओलीका लागि त्यति सजिलो छ? विचारमा अब नेकपा भित्र एउटा साइकोलोजिकल एउटा क्लियर विभाजन भइसक्यो। अब अहिलेलाई टेक्निकली प्राविधिक रूपमा अब एउटै साइनबोर्ड होला, एउटै झन्डा होला, तर अब यसै पनि अब यसले त एउटा पोलराइज गरिसक्यो, एउटा ध्रुवीकरण गरिसक्यो नेकपा भित्र, र यसले चाहिँ के छ भने विभाजनको प्रक्रिया चाहिँ थाल्ने भइसक्यो, त्यसको बीजारोपण भइसक्यो। अब के छ भने त्यो एउटा विभाजनको बाटोमा चाहिँ नेकपा हिँडिसक्यो। मलाई लाग्दैन अब यो चाहिँ के छ भने रोकिँदैन। त्यसकारण के छ भने उहाँले चाहिँ एउटा पार्टीलाई एउटा कस्तो म्यासेज गयो भने एउटा 2/3 यत्रो बहुमत थियो, तर उहाँको चाहिँ के हो भने एउटा हठवादिताले गर्दाखेरि, एउटा चाहिँ उहाँको अधिनायकवादी चरित्रले गर्दाखेरि हेर्नुहोस् एउटा के हुन्छ भने भारतमै हामी हेरौँ जब नेहरू प्राइम मिनिस्टर थिए सारा सिनियर लिडरहरू चाहिँ के छ भने सबै जीवित थिए, सबै सिनियर लिडरहरू थिए, तर उनको एउटा म्याग्नामिटी थियो कि उहाँले सबैलाई चाहिँ के छ भने एउटा मिलाएर राख्नुभयो, सबैले एउटा उचित सम्मान दिएर राख्नुभयो। आफ्नो सबैभन्दा ठुलो विरोधीलाई पनि ल्याएर मन्त्री बनाउनु भयो। अम्बेडकर र नेहरू गुरु कहिले पनि मिल्दैन थियो, तर के छ भने उहाँले के गर्नु भने अम्बेडकर जो उहाँको सबैभन्दा ठुलो क्रिटिक, उहाँ पनि अम्बेडकरको ठुलो क्रिटिक, अब त्यस्तो व्यक्तिलाई उहाँले चाहिँ के छ भने कानुन मन्त्री बनाउनु भयो। र उहाँले सोधियो किन भन्दाखेरि उहाँले भन्नु होइन अब त्योभन्दा कानुन मन्त्री हुनलाई अब योभन्दा योग्य मान्छे कहाँ गएर खोज्नु, योग्यताको पो कुरा हो। त अहिले प्रधानमन्त्री ओलीलाई त्यो योग्यताको पनि मतलब छैन। आफ्नो पार्टीका कमसेकम सिनियर नेताहरू छन्, त्यसको पनि त एउटा स्पेस दिनुपर्छ नि। सबैले एउटा डेमोक्रेटिक पर्सनालिटी भनेको के हुन्छ भने, डेमोक्रेटिक लिडरसिप भनेको के हुन्छ भने त्यो एउटा एकोमोडेटिभ हुन्छ, सबैलाई चाहिँ मिलाएर लान खोज्छ, सबैसँग संवाद स्थापित गर्छ। उहाँको त के छ भने एउटा कोठरी र गुटले चाहिँ के छ भने उहाँलाई सञ्चालन गरेको छ। वास्तवमा के छ भने उहाँको काम एउटा नेसनल इन्ट्रेस्टमा त छँदै छैन, राष्ट्रको नेसनल इन्ट्रेस्टमा पनि छैन, उहाँको आफ्नो पार्टीको इन्ट्रेस्टमा पनि छैन, उहाँको गुटभित्रको एउटा त्यो माफिया टाइपको एउटा चाहिँ के छ भने एउटा एक्स्ट्रा कन्स्टिट्युसन फोर्स पावर व्यक्तिहरू छन् जसलाई संविधानले चिन्दैन, जसलाई कानुनले चिन्दैन हो, र त्यस्ता व्यक्तिहरू स्वार्थ समूहद्वारा चाहिँ के छ भने उहाँ सञ्चालित एउटा। तपाईँले चाहिँ राजीनामाको कुरा गर्नुभयो, राजनीतिमा त्यसो त नैतिकताको खडेरी परेको आज होइन, धेरै लामो समय भइसक्यो। गणतन्त्रमा त सबभन्दा धेरै नैतिकताको खडेरी यही नेपाली राजनीतिमा परेको छ। नेपाली राजनेताहरूले बेला बेलामा आफ्नो होस गुमाउँदाखेरि पनि नैतिकता भन्ने कुरा बाँकी राखेका छैनन्। के साँच्चै प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा दिनु होला? उहाँका ती सल्लाहकारका प्रतिक्रिया सुन्ने हो भने एक दिन पहिला मात्रै यति धेरै घमण्डी सल्लाहकारका प्रतिक्रिया थिए, यति घमण्डले भरिएका ती प्रतिक्रियाहरू थिए, त्यस्ता सल्लाहकारले प्रधानमन्त्री ओलीलाई के राजीनामा दिन सुझाव देलान्? अब यस्तो छ, यो संविधानले चिनेको चाहिँ प्रधानमन्त्रीलाई हो, प्रधानमन्त्री जवाबदेह हुने हो, त्यसको नेकी बदीको जिम्मेवारी पनि प्रधानमन्त्रीले लिने हो, इतिहासको कठघरामा पनि प्रधानमन्त्री लिने हो, तपाईँ हामीले भोट हालेको पनि प्रधानमन्त्रीलाई हो। उनका आसेपासे सल्लाहकार चाहिँ के छ भने त्यो चाहिँ के छ भने माफियाहरू छन्, कोही चाहिँ के छ भने व्यापारीहरू छन्, कोही अन्डरवर्ल्डका मान्छेहरू छन्। अब त्यसलाई चाहिँ हामीले चिन्दा पनि चिन्दैनौँ, त्यसलाई संविधानले पनि चिन्दैन, ती कसैका प्रति एकाउन्टेबल पनि छैनन्। त्यसकारण के छ भने एउटा स्टेट्सम्यानले के हुन्छ भने उसले एउटा आफ्नो विवेकको आधारमा काम गर्छ, आफ्नो बुद्धिमत्ताको आधारमा काम गर्छ, नेसनल इन्ट्रेस्टमा काम गर्छ, लार्जर पिपुलको इन्ट्रेस्टलाई चाहिँ सम्बोधन गर्न खोज्छ। तर उहाँ एउटा के देखियो भने उहाँमा
एउटा गम्भीर एउटा राजनीतिक इमान्दारिता उहाँमा देखिएन। अब एउटा कुरा म के भन्न चाहन्छु भने अब हामीले उहाँमा नैतिकताको कारणले त्यतिकै राजीनामा दिनु होला जस्तो मलाई लाग्दैन, किनभने उहाँको एकदमै त्यो चाम्रो खालको पर्सनालिटी हो। उहाँको छाला पनि एकदमै गाडाको जस्तो छ, कुनै आलोचनाले कुनै पब्लिक क्रिटिसिजमले उहाँलाई चाहिँ के छ भने छुँदैन र आलोचकलाई त भरसक उहाँले जेलै थुनिदिनुहुन्छ। तपाईँ फेसबुकमा केही लेख्नुहोस् त्यो चाहिँ थुनामा जान्छ। अब एउटा चाहिँ नागरिकले केही राहत बाँड्न खोज्यो त्यसलाई पनि थुना पठाइदिनुहुन्छ। त्यस कारण के छ भने यो एउटा डेमोक्रेसी भनिए तापनि यो एउटा अनडेमोक्रेटिक सिस्टम हो। यहाँ चाहिँ के छ भने नागरिकहरूको विचारको स्वतन्त्रता, व्यक्तिको स्वतन्त्रता छैन। तर एउटा कुरा म के भन्छु भने जसरी नागरिकहरूले सारा राष्ट्रले दबाब दिएर आज उहाँ चाहिँ यो दुईटै अध्यादेश फिर्ता लिन बाध्य हुनुभयो, त्यसै गरी अत्यधिक दबाब पर्यो भने उहाँले राजीनामा पनि दिनलाई बाध्य हुनुपर्छ र राजीनामालाई दिनलाई हामीले बाध्य पनि बनाउन सक्नुपर्छ। हामीले त्यो लेभलको प्रेसर चाहिँ जेनेरेट गर्न सक्नुपर्छ, होइन भने लोकतन्त्र सुरक्षित छैन। उहाँलाई चाहिँ प्रधानमन्त्री पदमा राखेर, प्रधानमन्त्री भनेको त राष्ट्रिय सुरक्षाको गम्भीर जिम्मेवारी बोकेको हुन्छ, लोकतन्त्रको राष्ट्रको सबै चिजको चाहिँ गम्भीर जिम्मेवारी बोकेको हुन्छ। अब त्यो मान्छे डिसअनेस्ट हुने बित्तिकै त मुलुक त सिद्धिहाल्यो। तर उहाँको चाहिँ के भने नियत खराब नियत भएको व्यक्ति हुनुहुन्छ, कपटपूर्ण ढङ्गले काम गर्नुहुन्छ, कुटिल र सातिर एउटा चरित्रको व्यक्ति हुनुहुन्छ। उहाँमा त्यो चिन्तन चाहिँ छैन, उहाँमा अहङ्कार मात्रै छ। त्यो के हुन्छ भने यो चिन्तन नभएको मान्छे अहङ्कार मात्रै हावी भयो भने त्यसले चाहिँ कहिले पनि सही निर्णयमा पुर्याउँदैन। त्यो एउटा राजनीतिक जुन स्टेट्सम्यानसिप, त्यो बुद्धिमत्ता, त्यो म्याग्नामिटी, त्यो चाहिँ के छ भने ठुलो छाती त्यो छैन। उहाँको चाहिँ के छ भने हरेक कदम कदममा उहाँको कुटिलता देखिन्छ, उहाँको सातिरपना देखिन्छ। अब अहिले नै हेर्नुहोस् न, यो हिन्दी सिनेमालाई पनि बिर्साउने गरी मान्छे अपहरण गराउनु भयो, सांसदै अपहरण गराएर उहाँबाट ल्याउनु भयो। अब यो त के छ भने एउटा हिन्दी सिनेमाको पनि हामीले सिनेमाको दृश्यहरूमा यस्तो कुरो देखिन्थ्यो, रातारात होइन। अब त एउटा कुरा भयो भने जुन हिसाबमा यसपछिका दिनहरूमा आगामी यात्रा ओलीका लागि सहज छन्? होइन, सहज छैन। मलाई लाग्छ अब उहाँको चाहिँ हिज डेज आर नम्बर। अब उहाँको चाहिँ करिब करिब यो चाहिँ पतनको चाहिँ सुरुवात भइसक्यो। उहाँले आफ्नै चिहान आफै खन्नुभयो। यस्ता खालको चाहिँ के छ भने संविधान विरोधी, लोकतन्त्र विरोधी, एउटा चाहिँ कपटपूर्ण तरिकाले, बदनियतपूर्ण तरिकाले जुन अध्यादेशहरू ल्याउनु हो, ठुल्ठुला भ्रष्टाचारको काण्डहरू पनि उहाँसँग जोडिएको छ। त्यसलाई ती सबै भ्रष्टाचारीलाई चाहिँ उहाँले चाहिँ के छ भने प्रोटेक्सन दिनुहुन्छ। त्यसको बारेमा पब्लिकली चाहिँ के छ भने उहाँ त के छ भने यत्रो महामारीको सङ्कट छ, राष्ट्रको नाममा सम्बोधन दिन लाउनुहुन्छ, अनि चाहिँ के छ भने त्यही आफ्ना भ्रष्टहरूलाई चाहिँ के छ भने त्यसलाई चाहिँ सफाइ दिनलाई पो आउनुहुन्छ। त्यो राष्ट्रको समस्या सम्बोधन गर्नु होला। नागरिकको चाहिँ यत्रो पीडामा छन्। आज नागरिकहरू चाहिँ के छ भने हजारौं किलोमिटरको एउटा चाहिँ पैदल हिँडिरहेको छन्, अल्पत्र परेका छन्, खान पाएको छैनन्, सडकमा बस्नुपर्ने अवस्थामा छन्। त्यो नागरिकको पीडा सम्बोधन होला भनेको त उहाँले चाहिँ के छ भने आफ्ना फेसबुकमा कसले के लेख्यो त्यसलाई चाहिँ के छ भने विरोध गर्दै हुनुहुन्छ। त्यसपछि चाहिँ उहाँले के गर्नुहुन्छ भने आफ्ना सबै त्यो भ्रष्टहरूलाई, होइन यी सबै निर्दोष हुन्, यी सबै राम्रा मान्छे हो, कहीँ भ्रष्टाचार भएको छैन, यो चाहिँ विरोधीहरूको यो कर्कश स्वर, एउटा प्रधानमन्त्रीले चाहिँ के छ भने कर्कश स्वर भनेर भन्न मिल्छ। लोकतन्त्र भनेकै के हो भने सरकारमा बसेका, सत्तामा बसेकाहरूलाई अप्रिय हुने, मन नपर्ने चाहिँ के छ भने विचार व्यक्त गर्न पाउने हो नि। विचार र अभिव्यक्तिको स्वतन्त्रता भनेको के हो? त्यो सरकारमा बसेको व्यक्तिहरूलाई एउटा स्तुति गान गर्नको लागि त्यो दिएको अधिकार होइन। त्यो स्वतन्त्रता चाहिँ के छ भने जय जयकार गर्न, त्यो जय जयकार गर्ने, स्तुति गान गर्ने त त्यो राजतन्त्रमा पनि हुन्छ। हिटलरको लागि पनि जय जयकार गर्न पाइन्थ्यो, स्तुति गान गर्न पाइन्थ्यो। दादा इमिनलाई पनि स्तुति गान गर्दाखेरि चाहिँ पाइन्थ्यो। नर्थ कोरिया पनि स्तुति गान गर्न पाइन्छ। तर के छ भने विचार र अभिव्यक्तिको स्वतन्त्रता भनेको के हो भने सञ्चारको हक दिएको छ। त्यो भनेको चाहिँ के हो भने नागरिकले चाहिँ के छ भने आफ्नो मनको कुरा बोल्न पाउनु पर्यो, सरकारको आलोचना गर्न पाउनु पर्यो, सरकारको चाहिँ के छ भने सरकारले मन नपर्ने अनकम्फर्टेबल आइडियाजहरू, सरकारलाई अप्ठ्यारोमा पार्ने विचार पनि व्यक्त गर्न पाउनु पर्यो। सरकारले गरेका सबै बदमासीहरूको सबै त्यसको चाहिँ आलोचना गर। सूचना हकको हक भनेको के हो? सरकारले त्यो सजिलो तपाईँले कति विकास गर्नुभएको छ कि भनेर नेपाल टेलिभिजनको अन्तर्वार्ता जस्तो होइन नि। त्यो भने त के हो भने
क्रिटिकल मासले के भन्छ त्यसको कुरा के हो? त्यस्ता प्रधानमन्त्री जुन हिसाबमा हामीले कुराकानी गर्यौं कि हिजो कुनै बेलामा राष्ट्रवादी छविका साथ शक्तिशाली बनेर उदाएका ओलीको छविमा के ग्रहण लागेको हो अहिले? हैन, उहाँको पब्लिक फिगर त उहाँको अब गइसक्यो। उहाँको चाहिँ अब उहाँको जुन विश्वसनीयता हो, राजनीतिक विश्वसनीयता, उहाँको राजनीतिक पुँजी जुन हो त्यो समाप्त भइसक्यो। उहाँले चाहिँ के छ भने म 14 वर्ष जेल बसेँ भन्नुहुन्छ, तर उहाँको चाहिँ त्यो जेल बसेको त सबै भुक्तान भइसक्यो, त्यो त पावरको लागि रहेछ, त्यो चाहिँ के छ भने आफूलाई अधिनायक बनाउनको लागि रहेछ। उहाँमा डेमोक्रेटिक कमिटमेन्ट त केही पनि रहन्छ। उहाँ चाहिँ के छ भने जस्तो भन्नुहोस् न, एउटा पूर्व सचिवले फेसबुकमा के लेखिदिनु भयो, उसलाई पुलिस बोलाएर चाहिँ राति नै थोलेर अहिले राखिरहनु भएको छ। मतलब यस्तो, यो त नर्थ कोरिया हो। हामी चाहिँ एउटा नर्थ कोरियन एउटा रेजिममा छौँ कि डेमोक्रेटिक रेजिममा छौँ? अब के हो भने संविधानलाई चाहिँ के छ भने उहाँले करिब करिब चाहिँ के छ भने अन्डरमाइन गर्नुभएको छ, त्यसलाई च्यातेर फाल्न खोज्नु भएको छ। वास्तवमा के छ भने ओलीजी प्रधानमन्त्री हुने बित्तिकै सुरुदेखि नै उहाँ लोकतन्त्रमाथि एकपछि अर्को प्रहार गर्दै आउनुभएको छ। यो चाहिँ आइसोलेटेड घटना हो। जस्तो भन्नु न, सुरुमा उहाँ प्रधानमन्त्री हुने बित्तिकै पहिलो नोटिफिकेसन के गर्न लाउनु भने ल अबदेखि चाहिँ माइती घर मण्डला बालुवाटार अगाडि रत्न पार्कमा अब चाहिँ पब्लिक प्रोटेस्ट गर्न पाइँदैन, त्यहाँ जुलुस सभा गर्न पाइँदैन। जुलुस निकाल्नको लागि चाहिँ के छ भने भैँसे पार्टीमाबाट निकाल्नुपर्छ, थामकोटबाट निकाल्नुपर्छ, साँखुबाट निकाल्नुपर्छ र चाहिँ के हो भने पेर्सी खोलामा मात्रै जुलुस निस्कन सक्छ। कुनै पनि चाहिँ के छ भने यो सेन्ट्रल प्लेसेसहरूमा नागरिकको सबैको प्रत्यक्ष एउटा चाहिँ के छ भने ध्यान जाने भनेपछि त्यो त नागरिकको अधिकार कटौती गर्न खोजेको हो नि। त्यो त मैले नै सर्वोच्चमा रिट हालेर अहिले त्यो चाहिँ खुलेको छ। त्यसपछि उहाँले चाहिँ के गर्नुभयो भन्दाखेरि बालकृष्ण ढुङ्गेल जस्ता व्यक्तिहरू जो चाहिँ जन्मकैदको सजाय पाइसकेका थिए र अदालतको पनि अवहेलनामा थिए, त्यत्रो अदालतले जन्मकैदको फैसला गरिसकेको व्यक्तिलाई उहाँले चाहिँ जेलबाट निकाल्न लाउनु। त्यसपछि के गर्नु भने अब सूचना प्रविधि सम्बन्धी कानुन चाहिँ ल्याउन खोज्नुभयो। त्यसमा चाहिँ के छ भने अब फेसबुकमा लेखे बापत, आलोचना गरे बापत चाहिँ के छ भने थुनामा बस्नुपर्ने, जेल हुन सक्ने त्यस्तो कानुन बनाउन खोज्नुभयो। मिडिया काउन्सिल एउटा ल्याउनु हो। त्यो मिडिया काउन्सिलमा चाहिँ के छ भने आफ्ना सबै कार्यकर्ता भर्ती गरेर पत्रकारहरूलाई चाहिँ के छ भने तर्साउनको लागि त्यो मिडिया काउन्सिल एक्ट पनि ल्याउन खोज्नुभयो। त्यसपछि के छ भने अब जासुसहरूलाई चाहिँ के छ भने अत्यधिक पावर दिनलाई नागरिकको चाहिँ के छ भने त्यो टेलिफोनहरू जसको पनि रेकर्ड गर्न सक्ने, अब त्यस्तो खालको चाहिँ के छ भने एउटा यो सर्वसत्तावादी राज्यमा मात्रै त्यस्तो कुराहरू सम्भव छ। अब त्यस्तो खालको चाहिँ के छ भने उहाँले कानुन बनाउन खोज्नुभयो। भन्दाखेरि के छ भने हामी निष्कर्षमा पुग्यौं भने चाहिँ टोटल्ली ओली नेतृत्वको सरकार असफल रह्यो र प्रधानमन्त्री ओली एउटा फेलियर प्रधानमन्त्रीको रूपमा चाहिँ आउँदै हुनुहुन्छ। उहाँ इतिहासको सबैभन्दा असफल प्रधानमन्त्री हो, इतिहासको सबैभन्दा भ्रष्ट प्रधानमन्त्री हो। इतिहासको चाहिँ के छ भने र उहाँले लोकतान्त्रिक जुन संस्थाहरू छन्, मूल्य र मान्यताहरूलाई चाहिँ के छ भने यो खास गरी 47 सालपछि जति पनि सरकार बने त्यसमा चाहिँ के छ भने सबैभन्दा अधिनायकवादी सरकार हो, सबैभन्दा अलोकतान्त्रिक सरकार हो र उहाँको व्यक्तित्वबाट अब लोकतन्त्रलाई खतरा छ, यो संविधानलाई खतरा छ र उहाँको हातबाट कुनै पनि पब्लिक इन्ट्रेस्टमा कुनै राम्रो काम हुन्छ भन्ने कुरामा मलाई चाहिँ विश्वास छ। दिनेशजी, अब हामी बहसको अन्तिममा छौँ। तपाईँ यो बेलामा प्रधानमन्त्रीलाई के सुझाव दिनुहुन्छ? प्रधानमन्त्री स्वयं पनि फेसबुकमा कतिपय फेसबुकमा आएका कुराहरूलाई लिएर हेरिराख्नु भएको छ, नभए आसीपासीले त जरुर कार्यक्रम हेर्छन् होला, साथीहरू पनि छन्। यो बेला उहाँहरूलाई 1 2 3 गरेर सुझाव के दिनुहुन्छ? त्यसपछि कार्यक्रम सकौँ। अब सुझाव यो दिन्छु कि उहाँले चाहिँ अब तत्काल राजीनामा गर्नु बेटर हुन्छ। उहाँले चाहिँ के छ भने गम्भीर अनैतिक काम गर्नुभयो, राजीनामा दिनुभयो भने उहाँको अलिकति भए पनि व्यक्तित्व मान्छेको सहानुभूति आउला। तर अब अहिले उहाँले गरेका जुन कामहरू छन् त्यो चाहिँ क्षमा योग्य देखिँदैन। त्यो चाहिँ के छ भने बिर्सिने खालको छैन। त्यो इरेपरेबल ड्यामेज भन्छ नि, अपूर्णीय क्षति उहाँले गर्नुभएको छ, लोकतन्त्रमाथि अपूर्णीय क्षति पुर्याउनु भएको छ। पब्लिक इन्ट्रेस्टमा मुलुकको यत्रो खजाना चाहिँ के छ भने को लुटपाट मचाइएको छ, सार्वजनिक सम्पत्तिको चाहिँ के छ भने व्यापक चाहिँ के छ भने यो दुरुपयोग भएको छ, त्यो व्यक्तिको हातमा त्यतिकै चाहिँ के छ भने सुम्पिने कामहरू भएको छ, भ्रष्टाचारलाई चाहिँ के छ भने संस्थागत तुल्याउनु भएको छ। त्यसकारण अब उहाँले राष्ट्रको लागि गर्ने सबैभन्दा ठुलो योगदान के हो भने उहाँ चाहिँ आफ्नो पदबाट राजीनामा दिनुभयो भने
राष्ट्रको लागि गरिएको त्यो सबैभन्दा ठुलो योगदान हुन्छ। अर्को ठुलो योगदान उहाँले गर्न सक्ने केही पनि छैन। त्यो सबभन्दा ठुलो योगदान के हुन्छ भने अब नाउ इनफ इज इनफ, अहिले नै धेरै ठुलो ड्यामेज भइसक्यो, अब फर्दर ड्यामेज नहोस् भन्नका लागि उहाँ चाहिँ के भने पावरबाट बाहिरिदिनु, त्यो नै एउटा चाहिँ उत्तम हुन्छ। मेरो चाहिँ सुझाव त्यही नै छ। कार्यक्रममा समय दिनुभयो हाम्रो मालिका एफएमलाई, सुदूरपश्चिमको एफएममा तपाईलाई धेरै धेरै धन्यवाद। धन्यवाद, मलाई आफ्नो विचारहरू राख्ने मौका दिनुभयो, धेरै धन्यवाद। हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी। उहाँले आफ्ना कुराहरू आम रूपमा जनतामाझ राख्नुभयो। सारमा उहाँका कतिपय विचारहरूसँग हामीले कुराकानी गऱ्यौँ, हामी बहस चलाउँदैछौँ। त्यो मात्रै, त्यति मात्रै होइन, हामी आम जनताको सरकारको विषयलाई लिएर सरकारका काम कारबाही यो बेलामा चौतर्फी आलोचना मात्रै भएको छैन कि सरकारको कार्यक्षमतामाथि नै प्रश्न चिन्ह लागेको छ। यो एउटा अध्यादेश फिर्ता लिने काम मात्रै सरकारले गरिराखेको छैन। यो बेलामा बेला बेलामा यस्ता कुराहरू, बेला बेलामा यी कुराहरू चाहिँ सरकारले देखाउने गरेको छ। यसले सरकारलाई त कमजोर बनाएको छ नै, त्यो सँगसँगै कतिपय सवालमा कुरा गर्ने हो भने आम जनता माझमा यी आलोचनाका कुराहरू भइरहेको छ। हामीले सम्पूर्ण हाम्रा श्रोता र दर्शक महानुभावहरूसँग कुराकानी गरेका छौँ। निरन्तर तपाईँका संवादहरूलाई, तपाईँका भनाइहरूलाई हामी जारी राखेका छौँ। निरन्तर तपाईँका कुराहरूलाई लिएर हामी जारी राखेका छौँ। यसपछि हामी थरुवाड थारुवानको विषयमा पनि कुराकानी गर्नेछौँ। हामीसँग लक्ष्मण थारू जोडिने तयारीमा हुनुहुन्छ, उहाँसँग कुराकानी गर्दैछौँ। थरुवाड थारुवान राष्ट्रिय मोर्चाका केन्द्रीय संयोजक लक्ष्मण थारूसँग हामी कुराकानी गर्ने प्रयास गर्दैछौँ, किनभने उहाँसँग कुराकानीका लागि हामी निरन्तर, उहाँले यो बेलामा के गर्दैछ, पार्टीले यो बेलामा कुन कुराहरूलाई एजेन्डा बनाएर जोडिँदै हुनुहुन्छ जनतामाझमा भन्ने कुरा चाहिँ यो सरकारको विषय प्रमुख पाटो पनि हो। नवराज उपाध्याय जो नेपाली कांग्रेसका नेता हुनुहुन्छ, उहाँसँग पनि हामी कुराकानी गर्ने कोसिसमा लागिरहेका छौँ। यो जानकारी मैले तपाईँलाई दिइरहेको छु। र आम रूपमा सरकारले अध्यादेश फिर्ता पनि ल्यायो र राष्ट्रपतिले अध्यादेशलाई खारेज पनि गरिदिनु भयो। यी सम्पूर्ण कुराहरू चाहिँ यो बेला भइरहेको छ। यी सम्पूर्ण कुराहरूसँग कहीँ न कहीँ जोडिएका जे घटनाक्रमहरू छन्, यसले कहीँ न कहीँ